अर्थमन्त्रीमा जनार्दन शर्मा पुनःनियुक्त। शर्मालाई अर्थमन्त्रीमा पुनःनियुक्ति गरेर प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालले जनताको संवेदनशीलतामाथि अपमान गरेको एमालेको भनाई। चीनी मिलको विद्यमान समस्या समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। बढ्दो मंकीपक्स संक्रमणलाई लक्षित गरी अमेरिकाको न्युयोर्कमा सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा। नेपाली क्रिकेट सम्हाल्ने प्रशिक्षकको खोजीमा क्यान। टोलीको प्रदर्शन र प्रशिक्षक दुवै अस्थिर। टिम एक नहुनुको असर प्रदर्शनमा पर्दै। र साफ अन्डर-20 च्याम्पियनशिप फुटबल अन्तर्गत नेपालले आज इन्डियासँग प्रतिस्पर्धा गर्दै युरोकप महिला च्याम्पियनशिप 2022 को फाइनलमा आज जर्मनी र इङ्ल्यान्ड भेट्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म पार्वता। समाचार विस्तारमा। अर्थमन्त्रीमा जनार्दन शर्मा पुनःनियुक्त हुनुभएको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शर्मालाई अर्थमन्त्रीमा नियुक्त गर्नुभएको हो। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हाल्दै आएका अर्थ मन्त्रालयको जिम्मेवारी शर्माले सम्हाल्ने गरी नियुक्ति गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। शर्माले राष्ट्रपति भण्डारीबाट आजै शपथ लिनुभएको छ। बजेट भाषणको अघिल्लो रात अनधिकृत मानिसहरूलाई अर्थ मन्त्रालयभित्र लिएर राजस्वका दर हेरफेर गरेपछि विवादमा आएका शर्माले अर्थमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। बजेट निर्माणमा अनधिकृत व्यक्ति संलग्न गराएको आरोप लागेर संसदीय छानबिन समिति गठन भएपछि अर्थमन्त्री शर्माले असार 22 गते राजीनामा दिनुभएको थियो। अर्थमन्त्री सदा शर्माले केही व्यवसायलाई अनुकूल हुने गरी राजस्वका दरहरू हेरफेर गरेको आरोप लागेको थियो। करको दर हेरफेर गर्न उहाँले बजेट भाषणको अघिल्लो रात जेठ 14 गते राजस्व प्रशासनमा लामो समय काम गरेर अवकाश पाएका नायब सुब्बा रघुनाथ घिमिरे र अर्का एक चार्टर अकाउन्टेन्टलाई अर्थ मन्त्रालयमा प्रवेश गराएको सर्वमाथि आरोप लागेको थियो। सो प्रकरणमा संसदीय छानबिन विशेष समितिले गत शुक्रबार बजेट निर्माणका बेला अनधिकृत मानिसहरू सहभागी भएको नपाइएको निष्कर्ष सहितको प्रतिवेदन बुझाएको थियो। यसअघि पनि पदीय मर्यादा बिर्सेर विभिन्न विवादास्पद काम गरेपछि उहाँ आलोचित बन्दै आउनु भएको छ। यसैबीच विपक्षी दल एमाले जनार्दन शर्मालाई अर्थमन्त्रीमा पुनर्नियुक्ति गरेर प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनताको संवेदनशीलतामाथि अपमान गरेको जनाएको छ। उपमहासचिव प्रदीप गेवालीले बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई पहुँच दिएर करको दर हेरफेर गरेको विषयमा गम्भीर प्रश्न उठेको व्यक्तिलाई पुनर्नियुक्ति गर्न संवेदनशीलताको अपमान भएको बताउनुभयो। गेवालीले संसदीय समितिको छानबिन नै अपुरो रहेको र गम्भीर आरोपमाथि पर्याप्त मात्रामा छानबिन हुन नसकेको उल्लेख गर्नुभयो। यसैबीच उपभोक्ता हित संरक्षण मञ्चले बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको सन्दर्भमा छानबिन गर्न गठित संसदीय विशेष समितिको प्रतिवेदन तत्काल कार्यान्वयन नगर्न माग गरेको छ। उपभोक्ता मञ्चले समितिको प्रतिवेदन लागू हुँदा मुलुकलाई अपूरणीय क्षति हुने भन्दै सो प्रतिवेदन कार्यान्वयन नगराउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेको छ। मञ्चका अध्यक्ष ज्योति बानियाले संविधानको धारा 46 र 133 को उपधारा 2 र 3 को व्यवस्था बमोजिम समितिको प्रतिवेदन कार्यान्वयन नगराउन अन्तरिम आदेश जारी गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन बुझाउनु भएको हो। मञ्चले सार्वजनिक हक र सरकारको विषय भए पनि संसदीय विशेष समितिले कानून बमोजिम प्रमाण संकलन र न्यायिक जाँचबुझ नगरी दोषीलाई उन्मुक्ति दिने नियतले प्रमाणमा छेडछाड गरी प्रतिवेदन पेश गरेको भन्दै प्रतिवेदन कार्यान्वयन नगराउन अदालत समक्ष निवेदन गरेको हो। मञ्चका तर्फबाट सचिव जयप्रसाद पौडेलले संसद सचिवालय, संसदीय विशेष समिति, मन्त्री परिषद र अर्थ मन्त्रालयलाई विपक्षी बनाई रिट निवेदन दिनुभएको हो। यसअघि मञ्चले बजेट निर्माणमा अनधिकृत व्यक्तिले प्रवेश पाएको विषयमा अर्थ मन्त्रालयमा सूचनाको हकको व्यवस्था बमोजिम निवेदन दिएपछि घटना सार्वजनिक भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले चीनी मिलको विद्यमान समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले सरकारवाला मन्त्रालय र सम्बन्धित पक्षसँग आवश्यक छलफल गरी चीनी मिलको विद्यमान समस्या तत्काल समाधान गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। सम्बन्धित मजदूर, उखु किसान र चीनी मिलका प्रतिनिधि समेत राखेर सम्बन्धित मन्त्रालयसँग समन्वय गरी चीनी मिलमा देखिएका समस्या समाधान गर्न सरकारलाई निर्देशन गरिएको समितिका सभापति विमल प्रसाद श्रीवास्तवले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यस सम्बन्धमा सम्बन्धित मजदुर, किसान र व्यवस्थापक कारखानाका प्रतिनिधि समेत राखी सम्बन्धित अन्य निकायका मन्त्रालयसँग समन्वय गरी आवश्यक छलफल गरी यसको समस्या समाधान गर्न निर्देशन दिने भनेर आज निर्देशन
यस्तै आजै बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले थारू समुदायको संरक्षण तथा सम्वर्धनका लागि रणनीतिक योजना बनाई कार्य सम्पादन गर्न थारू आयोगलाई निर्देशन दिएको छ। थारू समुदायको बाहुल्यता रहेको क्षेत्रमा थारू आयोगको कार्यालय स्थापना नगर्नुको कारण 15 दिनभित्र समितिलाई पेश गर्न पनि निर्देशन दिएको छ। नेकपा एमाले पार्टी मातहतका सबै विभागलाई चुनावी गतिविधिमा सक्रियताका साथ अघि बढ्न निर्देशन दिएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन केन्द्रित विभागीय छलफलमा अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउन सबै विभागको सक्रियता महत्वपूर्ण हुनुपर्ने बताउनुभयो। छलफलमा सहभागी 33 वटा विभागका प्रमुख, उपप्रमुख र विभागीय सचिवहरूलाई अध्यक्ष ओलीले कुनै पनि जिम्मेवारीबाट पछि नहट्न निर्देशन दिनुभयो। उहाँले विभागका कामलाई अत्यन्तै व्यवस्थित र सक्रियताका साथ सम्पादन गर्न पनि सुझाव दिनुभयो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति तोक्ने विषयमा निर्वाचन आयोगले तयारी गर्दै गर्दा प्रमुख प्रतिपक्षी दल एमाले छलफललाई तीव्र बनाएको हो। छलफलमा विभागलाई समय सीमा निर्धारण गरी कार्ययोजना बनाउन निर्देशन दिएको सचिव गोकर्ण विष्टले जानकारी दिनुभयो। बैठकमा विभिन्न विभागका प्रमुखहरूले विभागको प्रतिवेदन र कार्ययोजना प्रस्तुत गरेका थिए। नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठक स्थगित भएको छ। अपराह्न 3 बजे बस्ने भनिएको बैठक स्थगित भएको हो। अर्को बैठक अध्यक्ष पुष्पकमल दाहाल जापान भ्रमणबाट फर्किएपछि बस्ने नेता हरिबोल गजुरेलले जानकारी दिनुभयो। यसअघि 2 पटक बसिसकेको स्थायी समिति बैठकमा पार्टी पदाधिकारी सहित पोलिट ब्युरो र स्थायी समितिलाई पूर्णता दिने, केन्द्रीय विभाग गठन गर्ने लगायतका एजेन्डामा छलफल भएको थियो। तर ती एजेन्डामा कुनै निष्कर्ष निस्किएको थिएन। सो क्रममा नेताहरूले पदाधिकारी सहित पोलिट ब्युरो र स्थायी समिति टुङ्ग्याउने जिम्मा अध्यक्ष दाहाललाई दिएका थिए। माओवादी केन्द्रमा पदाधिकारी चयन प्रक्रिया भने पेचिलो बनेको छ। महासचिवमा दावेदारीको आकांक्षी बढी भएपछि पदाधिकारी चयन गर्न पार्टीमा सकस देखिएको हो। कम्तीमा संघीय निर्वाचन अघि पदाधिकारी चयन हुने सम्भावना कम रहेको माओवादी स्रोतले जनाएको छ। खोटाङको साकेला गाउँपालिका 5 मातिम बिर्तालाई केन्द्रबिन्दु बनाएर आज बिहान गएको भूकम्पका कारण केही भौतिक संरचनामा क्षति पुगेको छ। भूकम्पका कारण मातिम बिर्तामा एक घर चर्किएको र एक घरको टायल खसेको वडाध्यक्ष जीवन नेउपानेले बताउनुभयो। यस्तै हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा केही घरको पर्खालको ढुङ्गा खसेको वडाध्यक्ष कमल गिरीले बताउनुभयो। खोटाङ र त्यस आसपासका जिल्लाका साथै काठमाडौँ उपत्यकामा पनि भूकम्पको धक्का महसुस गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपालमा पछिल्लो पटक 620 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5846 नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। 21 देखि 30 वर्ष उमेर समूहमा बढी संक्रमण देखिएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै कोरोना संक्रमणबाट थप 1 जनाको ज्यान गएको छ। पछिल्लो पटक थप 297 संक्रमित संक्रमण मुक्त भएका छन्। नेपालमा कुल सक्रिय संक्रमितको संख्या 4567 पुगेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको रजिस्ट्रारमा सूर्य संग्रौला नियुक्त हुनुभएको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको सिफारिसमा सहकुलपति समेत रहेका स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङले उहाँलाई नियुक्त गर्नुभएको हो। प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना अनुसार संग्रौलालाई रजिस्ट्रारमा नियुक्त गरिएको बताइएको छ। प्रतिष्ठानका तत्कालीन रजिस्ट्रार डाक्टर मोहन चन्द्र रेग्मीले विवाद आएपछि राजीनामा दिनुभएको थियो। यसैगरी प्रतिष्ठानको अस्पताल निर्देशकमा डाक्टर जगत प्रसाद नियुक्त हुनुभएको छ। यसअघि उहाँ अस्पतालका सहायक निर्देशक हुनुहुन्थ्यो। यस्तै प्रतिष्ठान सिनेट सदस्यमा डाक्टर ज्ञानेन्द्र मल्ल र डाक्टर स्मृति कार्की पनि मनोनित हुनुभएको छ। शिक्षक सेवा आयोगले असार 18 गते सञ्चालन गरेको माध्यमिक तह अध्यापन अनुमति पत्रको प्रमाणपत्र भदौको दोस्रो सातादेखि वितरण गर्ने भएको छ। आयोगका अनुसार माध्यमिक तह अध्यापन अनुमति पत्रको विवरण सच्याउन भनिएकाले भदौ दोस्रो सातादेखि प्रमाणपत्र वितरण गरिनेछ। आयोगले परीक्षा दिएकै जिल्लाबाट प्रमाणपत्र वितरण गर्ने तयारी गरेको छ। परीक्षाका लागि आवेदन दिएका 67,000 मध्ये 39.9% उत्तीर्ण भएको आयोगले जनाएको छ।
जनशक्ति अभाव र जंगली जनावरको पिरोलोले धनकुटामा निजी जग्गामा रुख बिरुवा हुर्काउने चलन बढेको छ। बसाई सरेर जानेहरूले समेत आफ्ना खेतबारीमा बिरुवा लगाएका छन्। निजी वनको क्षेत्र बढ्दै गए पनि कानूनी जटिलताका कारण त्यहाँ हुने उत्पादनको प्रयोग र परिचालन गर्न भने स्थानीयवासीले झन्झट बेहोर्नु परेको छ। एक रिपोर्ट। जंगली जनावरको प्रकोप बढेपछि धनकुटाको पातलेका मीनबहादुर कार्कीले अन्न, फलफूल, तरकारी र अन्य नगदे बाली छोडेर खेतबारीमा उत्तिसका बिरुवा हुर्काएका छन्। बसाई हिँडेपछि तेलियाको मार्सेका खड्गप्रसाद घिमिरे र चुडाप्रसाद ओझाको खेतबारी पनि चिलाउने र सल्लाको जंगलले ढाक्दै लगेको छ। फणिरेका शारदा प्रसाद निरौलाको घरबारीको अवस्था पनि उस्तै छ। घिमिरे, ओझा र निरौलाको झैं विगतमा संयुक्त परिवारका धेरै सदस्यलाई वर्षभरि खान पुग्ने गरी अन्नबाली उत्पादन हुने घर खायल यति बेला त्यस चिलाउने र सल्लो प्रजातिको जंगलले ढाक्दै लगेको छ। जग्गा बाँझो राख्नु भन्दा निजी वन हुर्काउने चलन बढेको धनकुटाको पातलेका मीनबहादुर कार्की बताउँछन्। तरकारी खेतीको लागि मात्रै राखेर अन्न बाली त प्राय जसो निबिटन्न नै भएको अवस्था छ। खेतबारीमा काम गर्ने श्रमिक जनशक्ति अभाव, बसाई सराई र जंगली जनावरको उपद्रवले बाली नालीको विकल्पमा निजी वनको क्षेत्र तथा वनजन्य उत्पादन बढेको छ। तर उपयोग र परिचालन भने सजिलो छैन। डिभिजन वन कार्यालय धनकुटाका सूचना अधिकारी पटक बहादुर थापा। जिल्ला भन्दा बाहिर निकासी गर्ने सवालमा राज्यले लिनुपर्ने राजस्वहरू लिएर सम्पूर्ण जाँचबुझहरू भइसकेपछि डिभिजन वन कार्यालयले छटपुर्जी दिएर स्थानान्तरण इजाजत दिएर बाहिर गएको अवस्था रहेको छ। वन ऐन 2076 ले वन पैदावार संकलन र ओसार पसारका लागि सरकारी अनुमति अनिवार्य गरेको छ। छानबिन, सार्वजनिक सुनवाई, मुचुल्का, छपान र कटान आदेश लगायतको लामो कानूनी प्रक्रियाले निजी जग्गाकै रुख काटेर बेच्न र प्रयोग गर्न पनि अप्ठ्यारो परेको पारिवारिक निजी वन धनकुटाका सचिव रविन्द्र नेउपानेको भनाइ छ। आफ्नो निजी नम्बरी जग्गामा लगाएका कुनै पनि जातका काठहरूलाई सहज रूपमा नेपालका कुनै पनि ठाउँमा लगेर बेच्न पाउनुपर्छ भन्ने। वर्षौं लगाएर निजी जग्गामा हुर्काएका रुख काटेर अन्न र नगदे बाली सरह आवश्यक परेको बेला प्रयोग र परिचालन गर्न पाउनुपर्ने माग स्थानीयको छ। वन पनि जोगिने र मौलिक हकमै रहेको व्यक्तिगत सम्पत्ति उपयोग र परिचालन गर्न पाउने सहज विधि तयार गर्नु आवश्यक देखिएको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। अब केही समाचार संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले ब्राजिलको राजदूतमा निर्मल राज काफ्लेलाई नियुक्त गर्नुभएको छ। सामाजिक सुरक्षा कोषमा सूचीकृत रोजगारदाताको संख्या 17,230 पुगेको छ। महानगरपालिकाहरूका लागि संघीय संसदबाट छुट्टै ऐनको माग गर्दै महानगरपालिका प्रमुखहरूको सम्मेलन 7 बुँदे घोषणा पत्र जारी गर्दै सकिएको छ। कोरोना महामारीका बेला नेपाल आएका करिब 1000 विद्यार्थीलाई पुनः चीन पठाउने प्रक्रिया सुरु भएको छ। कान्तिपुर डायरीमा अब धनगढी डायरीको पालो। धनगढी डायरीबाट अर्जुन शाहको नमस्कार। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश सभाका पदाधिकारीहरूको सुविधा बढाउने तयारी गरेको छ। सुविधा बढाउनका लागि सरकारले प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्ने तयारी गरेको हो। सो ऐनको संशोधन विधेयक पारित भए प्रदेश सभाका अधिकांश पदाधिकारीहरूले सुविधा पाउनेछन्। यस अघिको ऐन अनुसार सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता, सत्तारूढ दलको प्रमुख सचेतक र संसदीय समितिका सभापतिहरूले मात्र गाडी, इन्धन र चालक सुविधा पाउने व्यवस्था छ। कैलालीका भन्सार कार्यालयहरूबाट लक्ष्य अनुसारको राजस्व संकलनमा कमी आएको छ। श्रीनगर स्थित कैलाली भन्सार कार्यालय र खकरौला स्थित सत्ती भन्सार कार्यालय गरी दुईवटा भन्सार कार्यालय रहेको कैलालीमा गत आर्थिक वर्ष 2078-79 मा विभागले तोकेको लक्ष्य भन्दा कम राजस्व संकलन भएको हो। चुहावटको मात्रा बढेकोले राजस्व घटेको हो। तोकिएको लक्ष्यमा 81% मात्र संकलन गर्न सकेको कैलाली भन्सार कार्यालयले कुल 9,58 करोड मात्र राजस्व संकलन गरेको छ। उक्त भन्सार कार्यालयलाई विभागले 11,82 करोड राजस्व उठाउनु पर्ने लक्ष्य तोकेको थियो। संकलित राजस्वमा पनि 60% राजस्व पेट्रोलियम पदार्थकै रहेको कैलाली भन्सार कार्यालयकी सूचना अधिकारी अम्बिका केसीले बताउनुभयो। यस्तै खकरौला सत्ती भन्सार कार्यालयले निर्धारित लक्ष्यको 52% मात्र राजस्व संकलन गर्न सकेको छ।
सुदूरपश्चिमको अस्थायी राजधानी एवं मुख्य व्यापारिक केन्द्र कैलाली लागु औषधको ट्रान्जिट बन्दै गएको देखिएको छ। कैलालीमा लागु औषध कारोबारीको संख्या वर्षेनी बढ्दै गएको छ। कैलाली प्रहरीका अनुसार गत आर्थिक वर्ष 2078-79 मा लागु औषध सेवन तथा कारोबारमा संलग्न 325 जना पक्राउ परेका छन् भने 201 मुद्दा दर्ता भएका छन्। प्रहरीले आर्थिक वर्ष 2074-75 मा 108 जनालाई पक्राउ गरी 71 जनालाई मुद्दा चलाएको थियो। आर्थिक वर्ष 2075-76 मा त्यो संख्या बढेर 127 जना पक्राउ परेका र 87 जनालाई मुद्दा चलाइएको थियो। गत आर्थिक वर्षमा अघिल्लो वर्ष पक्राउ परेको संख्या भन्दा दोब्बर पक्राउ परेका छन्। ट्राफिक प्रहरीले दैनिक जरिवाना काट्न थालेको भन्दै धनगढी क्षेत्रका विद्युतीय अटो रिक्सा चालकहरूले आइतबारको महानगरपालिकाको कार्यालय परिसरदेखि एलेन चौकसम्म रिक्सा रोकेर विरोध जनाएका छन्। यातायात व्यवस्था कार्यालयले विद्युतीय रिक्सा चालक अनुमति पत्र लाइसेन्सको परीक्षा नखोलेको अवस्थामा दैनिक जरिवाना असुल्नु अन्याय भएको उनीहरूको भनाइ छ। धनगढी डायरीबाट आजलाई यति नै। अर्जुन शाह बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। गत आर्थिक वर्ष 2078-79 मा धनकुटामा 677 नयाँ लघु घरेलु र साना उद्योग थपिएका छन्। यो सँगै जिल्लामा लघु घरेलु र साना उद्योगको संख्या 5491 पुगेको छ। दर्ता भएका मध्ये 516 वटा साना उद्योग र 161 वटा वाणिज्यतर्फका रहेको घरेलु तथा साना उद्योग कार्यालय धनकुटाले जनाएको छ। दर्ता हुनेमा कृषि तथा वन्यजन्तु यसलाई फेरि सुन्नुहोस्। दर्ता हुनेमा कृषि तथा वनजन्य उद्योगको संख्या धेरै रहेको छ। उत्पादन, सेवा, वन, पर्यटन र सूचना प्रविधि सम्बन्धी नयाँ उद्योगमा 41 करोड 78 लाख रुपैयाँ लगानी थप भएको छ। गत आर्थिक वर्ष दर्ता भएका नयाँ उद्योगबाट 3000 बढीले प्रत्यक्ष रोजगारी पाएका छन्। शेयर कारोबार हुने साताको पहिलो दिन नेप्से बढेको छ। अन्तिम कारोबारको दिन 12.92 अङ्कले बढेको बजार आज 54.58 अङ्कले बढेर 2195.10 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 9.72 अङ्कले बढेर 419.20 बिन्दुमा पुगेको छ। आज कुल कारोबार भएका 220 वटा कम्पनीको 1,13,39,486 किता शेयर खरिद बिक्री हुँदा 4,60,79 लाख भन्दा बढी रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। बढ्दो मंकीपक्स भाइरसको संक्रमणलाई लक्षित गरेर अमेरिकाको न्यूयोर्कमा सार्वजनिक स्वास्थ्य आपतकालको घोषणा गरिएको छ। न्यूयोर्कलाई मंकीपक्सको एपिसेन्टरको संज्ञा दिँदै स्वास्थ्य अधिकारीहरूले आपतकाल घोषणा गरेको समाचार संस्था द गार्जियनले जनाएको छ। न्यूयोर्कका मेयर एरिक एडम्स र स्वास्थ्य आयुक्त अश्विन वास्तनले शहरका करिब 1.5 लाख बासिन्दा संक्रमणको जोखिममा रहेको बताएका छन्। न्यूयोर्कमा हालसम्म 1345 मंकीपक्सका केसहरू रेकर्ड गरिएको रोग नियन्त्रण तथा रोग केन्द्रको तथ्याङ्क छ। त्यस्तै क्यालिफोर्नियामा 779 संक्रमण पुष्टि भएको जनाइएको छ। यसअघि विश्व स्वास्थ्य संगठनले 23 जुलाईमा मंकीपक्सलाई विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको थियो। चीनले विरोध जनाएपछि अमेरिकी सभामुख न्यान्सी पेलोसीले यसै साता गर्ने भनिएको ताइवान भ्रमण नहुने भएको छ। पेलोसीले आज विज्ञप्ति जारी गर्दै आफ्नो नेतृत्वमा अमेरिकी संसदीय प्रतिनिधि मण्डल 4 एसियाली मुलुक सिंगापुर, मलेसिया, दक्षिण कोरिया र जापान भ्रमण गर्न लागेको जानकारी दिनुभएको हो। तर यसअघि चर्चा गरिए जस्तो पेलोसीको भ्रमण सूचीमा ताइवान भने परेको छैन। यसअघि ताइवानमा पेलोसीको सम्भावित भ्रमणलाई लिएर चीनले कडा आपत्ति जनाएको थियो। सो सन्दर्भमा दुई देशका राष्ट्रपतिहरू बीच भएको टेलिफोन संवादका क्रममा एकअर्कालाई चेतावनी दिएको बताइएको थियो। आफूलाई स्वतन्त्र र सार्वभौम राष्ट्रको रूपमा व्याख्या गर्दै आएको ताइवानलाई चीनले आफ्नो हिस्साका रूपमा लिँदै आएको छ। सन् 1979 देखि अमेरिकाले एक चीन नीति अनुसरण गरे पनि ताइवानसँग सम्पर्क विस्तार गर्दै लगेको छ, जसप्रति चीनले आपत्ति जनाउँदै आएको छ। अब खेल प्रसंगमा कान्तिपुर सविस्तार। प्रशिक्षक पुबुदु दासनायके राजीनामा दिएर क्यानाडा लागेपछि नेपाली क्रिकेट टोली अहिले प्रशिक्षकविहीन छ। नेपाली क्रिकेटको प्रदर्शन जस्तै टोलीका प्रशिक्षक पनि स्थिर छैनन्। नेपाल क्रिकेट संघ नयाँ प्रशिक्षकको खोजीमा छ। नेपाली क्रिकेटलाई एक खुड्किलो माथि उकास्ने प्रशिक्षकको खोजीमा हुँदा टोलीमा प्रशिक्षक किन टिक्दैनन् भन्ने प्रश्नको जवाफ पनि खोज्नुपर्ने भइसकेको छ।
समूहले खेल्ने खेलमा सफलता एक व्यक्तिमा मात्रै निर्भर गर्दैन, तर पनि टिमको नेतृत्वमा को छन् भन्नेले सम्भावित परिणाम बारे आकलन गर्न सहज हुन्छ। नेपाली क्रिकेटको हकमा प्रशिक्षक पुबुदु दासा नायके पनि त्यस्तै पात्र हुन्। सन् 2015 मा नेपाली क्रिकेटसँग नाता तोडेका पुबुदु 6 वर्षपछि फेरि नेपाली टोलीलाई नेतृत्व प्रदान गर्न आए, तर उनको दोस्रो इनिंग्स 1 वर्ष पनि टिकेन। दासा नायके 7 महिनामै घर फर्किए। उपलब्धि, प्रदर्शन र टिम भावनाको सन्दर्भमा ओह्रालो लाग्दै गएको नेपाली क्रिकेट टोलीलाई दासा नायकेले पनि उकास्न सकेनन्। प्रशिक्षकको काम भनेको प्लान बनाउने र ट्रेनिङ शेड्युल दिने हो, मैदानमा खेल्ने भनेको खेलाडी नै हुन्। प्रशिक्षक परिवर्तन हुँदैमा राम्रो नतिजा आइहाल्ने भन्ने हुँदैन। क्रिकेटका पूर्व खेलाडी एवं क्यानका खेलाडी छनौटकर्ता दिपेन्द्र चौधरी भन्छन्, हाम्रो डोमेस्टिक सर्किट के छ त, हामी कहाँ खेल्छौँ, हाम्रो कतिको इन्भेस्टमेन्ट छ डोमेस्टिक क्रिकेटमा र खेलाडीमा, त्यो कुराहरू पनि माइने राख्छ कि कोही आउने बित्तिकै राम्रो ब्याटिङ भइहाल्छ भन्ने एकदम गाह्रो छ। ब्याटिङ कोचै चाहिन्छ त्यसलाई। यो क्यानको डिसिजन हो, अब क्यानले त्यसमा सोच्दै हुनुहुन्छ। अब होम कन्डिसनमा हामी राम्रै खेलेको छौँ, अब बाहिर गएर खेल्न नसके हो कि हाम्रो ब्याट्सम्यानहरूले। कोचले त खेल्ने होइन नि, कोचले बताउने हुन्छ। कोचले त एउटा प्लान दिन्छ, एउटा ट्रेनिङ शेड्युल दिन्छ, खेल्ने त खेलाडी हो कि। प्रशिक्षणको कमान्ड दोस्रो पटक सम्हाल्नु अघि दासा नायकेका अगाडि नेपाली क्रिकेट टोली भित्र भावनात्मक एकता राख्नु नै प्रमुख चुनौती थियो। गुट उपगुटमा विभक्त भइसकेको नेपाली टोलीलाई एक बनाउनु कठिन चुनौती थियो पुबुदु सामु। भनिन्छ नि, जहाँ चुनौती त्यहाँ अवसर। चुनौतीसँग जुझ्दै सफलता निकाल्ने सपना दासा नायकेले देखेरै दोस्रो पटक नेपाल आउने निर्णय गरे। सायद नेपाल रोजाइको उद्देश्य पनि यही थियो, तर उनको उद्देश्य पूरा भएन। फलत नेपाली टोली लयमा फर्किएन, पुबुदु नै क्यानाडा फर्किए। नेपाली क्रिकेट टोलीमा प्रशिक्षक परिवर्तन पछिल्ला समय अलि बढी नै हुन थालेको छ। यसको मुख्य कारण के हो, समस्या केमा छ, क्यानले नै समीक्षा गर्नुपर्ने बताउँछन् पूर्व कप्तान पवन अग्रवाल। कोच त उहाँ राम्रै हो, फर्स्ट टेन्युरमा पनि उहाँले राम्रो गर्नुभयो, क्रिकेटलाई एउटा नेक्स्ट लेभलमा त लानुभयो, प्रुभेन ट्र्याक रेकर्ड उहाँको राम्रै छ। एसोसिएट लेभलमा अलिकति राम्रो मानिने कोच नै नसनाइके हो। सेकेन्ड टेन्युर चाहिँ त्यति राम्रो रिजल्ट वाइज त देखिएन। अब यसमा एउटा कोचलाई मात्रै दोष दिनु कतिको उचित होला, त्यो त अब एनालिसिसै गर्नुपर्छ। पर्फर्मेन्समा चाहिँ खालि कोचलाई दोष दिनु त्यति ठिक हुँदैन, सबैको कलेक्टिभ फेलियर हो। अब त्यो कलेक्टिभ फेलियरलाई चाहिँ कसरी ठिक गर्ने भन्ने कुरा त संस्थामा डिपेन्ड गर्छ। भनिन्छ क्रिकेट भलाद्मीको खेल हो, तर नेपाली क्रिकेट टोलीमा पछिल्लो समय भलाद्मीपन हराउन थालेको आभास हुन थालेको छ। कार्यकाल पूरा नहुँदै बिचैमा प्रशिक्षकले टिम छाड्नुको पछाडि देखिने केही कारण अवश्य छन्। पुबुदु मुख्य प्रशिक्षक हुँदा नेपालले यसअघि सन् 2014 मा T20 विश्वकप खेल्दै इतिहास रच्न सफल भएको थियो। सन् 2011 देखि 2015 सम्म डिभिजन 4 देखि डिभिजन 2 सम्म यात्रा गर्न नेपाल सफल भयो। यस हिसाबले उनको मूल्याङ्कन गर्दा उनी नेपाली क्रिकेटका सर्वाधिक सफल प्रशिक्षक हुन्। सन् 2015 को अन्त्यतिर दासा नायके फर्किए यता नेपाली टिम एसियाली छनौटमै अल्झिरहेको छ। दासा नायकेको सट्टा नयाँ प्रशिक्षक ल्याउने हो भने अब क्यानले समग्र नेपाली क्रिकेटकै समस्या केलाउनु पर्ने क्रिकेट जानकार विनोद पाण्डे बताउँछन्। नयाँ कोच कस्तो ल्याउने, के ल्याउने डिसिजन गर्नु अगाडि हामीले एउटा वेल सेटअप बनाउनु पर्छ। त्यो चाहे क्यानमा हो चाहे टिममा होस्। अब चाहिँ नयाँ कोच ल्याउँदाखेरि टिम भित्रको के प्रब्लमहरू हो त्यो चाहिँ सर्ट आउट गर्नुपर्छ। पुबुदु दोस्रो पटक आए यता नेपालको विश्वकप सपना फेरि बिउतिएको थियो। विश्वकप पुर्याउने चुनौतीको भारी खेलाडी सँगसँगै उनले पनि बोके, तर 7 महिना बसाइमा जे अपेक्षा गरेका थिए त्यो सायदै पाएनन्। कप्तान, खेलाडी र क्रिकेटसँग सम्बन्धित संस्था क्यानमा क्रमिक सुधार नहुने हो भने नेपाली क्रिकेट धीरमा जाने अवस्थामा छ। सफलता एकै रातमा आउने होइन, त्यसका लागि दीर्घकालीन योजना अनुरूप कार्य गर्न क्यानको केन्द्रीय संघ मात्र नभई प्रदेश र जिल्ला संघहरूको भूमिका ठूलो रहन्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। साफ अन्डर 20 च्याम्पियनशिप फुटबल अन्तर्गत नेपालले आज तेस्रो खेलमा साबिक विजेता इन्डियासँग प्रतिस्पर्धा गर्दैछ। इन्डियाको भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा बेलुका 7:15 बजे नेपालले
बलियो घरेलु टोली इन्डियासँग खेल्नेछ। भारत विरुद्ध मैदान उत्रदा नेपाल लगातार तेस्रो जितको खोजीमा हुनेछ। तर बलियो भारत विरुद्ध नेपाललाई जित निकाल्न सहज छैन। पहिलो खेलमा नेपालले मालदिप्सलाई 4-0 गोल अन्तरले हराएको थियो। यस्तै दोस्रो खेलमा नेपालले श्रीलङ्कालाई 3-0 गोल अन्तरले हराएको थियो। नेपाल 2 खेलमा 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। यदि भारतलाई हराएमा नेपाल शीर्ष स्थानमा उक्लनेछ। भारत पनि नेपाललाई हराएर दोस्रो जित निकाल्न चाहन्छ। भारत 2 खेलमा 3 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। फाइनलमा स्थान बनाउन भारतलाई नेपाल विरुद्धको खेल जित्नुपर्ने दबाव छ। 5 राष्ट्र सहभागी च्याम्पियनशिपको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। नेपालले आफ्नो अन्तिम खेलमा बंगलादेशसँग पर्सि प्रतिस्पर्धा गर्नेछ। युरोकप महिला च्याम्पियनशिप 2022 को फाइनलमा आज जर्मनी र इंग्ल्याण्ड भिड्दैछन्। खेल इंग्ल्याण्डको वेम्बली स्टेडियममा नेपाली समयअनुसार राति 9:15 बजे हुनेछ। अन्तिम पटक सन् 2013 मा युरोकपको उपाधि उचालेको जर्मनी घरेलु टोली इंग्ल्याण्डलाई हराउँदै उपाधि उचाल्ने योजना सहित मैदान उत्रनेछ। 9औं पटक युरोपियन च्याम्पियनशिपको फाइनलमा पुगेको जर्मनीले 8 पटक उपाधि उचालिसकेको छ। इंग्ल्याण्ड भने पहिलो पटक उपाधि जिते इतिहास रच्ने दाउमा छ। इंग्ल्याण्ड लिया विलियमसन र जर्मनी अलेक्जान्ड्रा पोपको कप्तानीमा मैदान उत्रदैछ। यी 2 टोलीबीच भएका 12 भिडन्तमा 6 पटक जर्मनी विजय भएको छ भने 2 पटक इंग्ल्याण्डले जित्दा 4 खेल बराबरीमा सकिएका छन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। अर्थमन्त्रीमा जनार्दन शर्मा पुनः नियुक्त। शर्मालाई अर्थमन्त्रीमा पुनः नियुक्ति गरेर प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालले जनताको संवेदनशीलतामाथि अपमान गरेको एमालेको भनाई। चिनी मिलको विद्यमान समस्या समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। बढ्दो मंकीपक्स संक्रमणलाई लक्षित गरी अमेरिकाको न्यूयोर्कमा सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा। नेपाली क्रिकेट सम्हाल्ने प्रशिक्षकको खोजीमा क्यान। टोलीको प्रदर्शन र प्रशिक्षक दुवै अस्थिर। टिम 1 नहुनुको असर प्रदर्शनमा पर्दै। र साफ अन्डर-20 च्याम्पियनशिप फुटबल अन्तर्गत नेपालले आज इन्डियासँग प्रतिस्पर्धा गर्दै युरोकप महिला च्याम्पियनशिप 2022 को फाइनलमा आज जर्मनी र इंग्ल्याण्ड भिड्दै। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी तुलसी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।